भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, के छ तपाईहरुको खबर? ठीक छ? मेरो पनि ठीक छ। ल, आज चाहिँ हामी हेर्नुस् त कक्षा 3 को गणित विषयको हाम्रो समुदाय अन्तर्गत पाठ 7 मा रहेको भिन्न शीर्षकमा छलफल गर्ने छौं है। यो भन्दा अगाडिको कक्षामा तपाईहरुले भिन्न पढ्नु भएको थियो कि छैन? के पढ्नु भएको थियो भिन्नमा सम्झिनुस् त? के पढ्नु भएको थियो? हो, तपाईहरुले यो भन्दा अगाडि चाहिँ स्याउलाई आधा पार्दा भिन्नमा कसरी लेख्ने अनि 4 टुक्रा बनाउँदा भिन्नमा कसरी लेख्ने भनेर सिक्नु भएको थियो होला हो है? ल, ठीक छ। त्यसो भए अब हामी आजको कक्षामा पनि भिन्नको थप कुराहरू सिक्ने छौं। तयार हुनुहुन्छ? अनि तपाईहरुले आफूसँगै आफ्नो बुक, कपी र पेन्सिल पनि लिनु भएको छ होला? छ? स्याबास, ल आउनुस्। सबैभन्दा पहिला म तपाईहरुलाई हेर्नुस् त एउटा चित्र देखाउँछु। हेर्नुस् है यहाँ। भाइ बहिनीहरू, यहाँ हेर्नुस् त यो वृत्तमा ऑरेन्ज कलर गरिएको कति भाग छ? 1 भाग छ। अब यसलाई भिन्नमा लेख्नु पर्यो। कसरी लेख्ने होला त? ल, पहिला जम्मा भाग कति छ? हेर्नुस् त 1 2 3 जम्मा भाग छ। अनि ऑरेन्ज कलर गरिएको सुन्तला रङको कति भाग छ? 1 भाग छ। हेर्नुस् त यसरी भिन्नमा लेखिन्छ है। 1 का मुनि 3 हो। हेर्नुस् त यो सुन्तला रङको भाग गरी सुन्तला रङ है, ऑरेन्ज कलर भनेको सुन्तला रङ। हेर्नुस् त मैले यहाँ लेखेँ, यो चाहिँ यो भिन्न चाहिँ सुन्तला रङको भागको भिन्नलाई हामीले 1/3 लेख्यौं है। अब हेर्नुस् त यहाँ त हरियो रङको कति भाग छ? 2 भाग छ। अब यसलाई पनि भिन्नमा लेख्नु पर्यो। कसरी लेख्ने त? ल, जम्मा कति भाग छ रे? 3 भाग। अनि यो 3 भागमा हरियो रङ गरेको कति भाग छ? 2 भाग। स्याबास, 2 भाग है। यो चाहिँ हरियो रङ। ल हेर्नुस्, हामीले यसरी भिन्नमा लेख्न सक्छौं। र भिन्नमा लेख्दा यो माथि लेखिएकोलाई के भनिन्छ? याद गर्नुभएको छ? अंश। यो तलकोलाई हर। यसमा अंश 1, हर चाहिँ 3 छ। अनि यसमा नि अंश 2, हर चाहिँ 3 छ। स्याबास। ल, अब फेरि यता हेर्नुस् त। भाइ बहिनीहरू, यो एउटा आयतकार कागजको टुक्रा है। यो चाहिँ आयतकार कागजको टुक्रा भयो। यसमा कति भाग लगाइएको छ? हेर्नुस् त यो टुक्रालाई 1 2 3 भाग लगाइएको छ। अनि कति भागमा यस्तो छाया पारिएको छ? हेर्नुस् त कति भागमा? स्याबास, 1 भागमा छाया पारिएको छ। भने यसलाई भिन्नमा कसरी लेख्ने त? जम्मा कति भाग छ? हेर्नुस् त 3 भाग है। जम्मा 3 भाग छ भने छाया पारिएको भाग चाहिँ कति छ त? 1 छ। स्याबास, 1। यसलाई हामी 1 का मुनि 3 हो, 1/3। कस्तो कलरको पेपर छ? हेर्नुस् त ब्लू है। हो, अब फेरि यता हेर्नुस् है त। अब मैले उत्रै यो अर्को आयतकार पेपरलाई पनि यहाँ टाँसेँ। ल हेर्नुस् त उत्रै छन् है यो दुईवटा आयतकार टुक्राहरू। हेर्नुस् त यहाँ पनि कति भाग लगाइएको छ? 1 2 3 भाग लगाइएको छ। यसमा चाहिँ कति भागमा छाया पारिएको छ त? कति भागमा? स्याबास, 2 भागमा। अब यसलाई भिन्नमा लेख्नु पर्यो। कसरी लेख्ने होला? जम्मा 3 भाग छ। 3 भाग मध्ये छाया पारिएको भाग चाहिँ कति छ? 2। स्याबास, 2 छ
हो हामीले यो दुईवटा बराबरी आयतकार टुक्राहरूलाई भिन्नमा त लेख्यौँ, छाया पारिएको भाग र जम्मा भागलाई भिन्नमा लेख्यौँ। अब हामीलाई भिन्न चाहिँ कुन ठुलो र कुन सानो हो भनेर थाहा पाउनु पर्यो। के गर्ने होला हेर्नुहोस् त, भिन्नको तुलना गर्नु पर्यो है। यो दुईवटा भिन्नमा कुन चाहिँ ठुलो होला अनि कुन चाहिँ सानो होला त कसरी पत्ता लगाउने होला? लाउनुहोस्, हेर्नुहोस् त, यो दुईवटै पेपरहरू चाहिँ बराबरी के छ, साइजको छ है, आकार चाहिँ बराबरी छ हो। तर भिन्नमा लेख्दा 1/3 र 2/3 भएको छ भने हामीले कुन चाहिँ भिन्न ठुलो र कुन चाहिँ सानो हो भनेर पत्ता लगाउनको लागि चाहिँ यहाँ छाया पारिएको भागलाई हेर्छौँ। सम्झनुहोस् है, छाया पारिएको भागलाई हेर्नुपर्छ। यो दुईवटा चित्रमा कुन चाहिँमा चाहिँ छाया पारिएको भाग बढी छ त हेर्नुहोस् त। यो दुईवटामा छाया पारिएको भाग कुनमा बढी छ? यसमा कि यसमा? स्याबास, यसमा हेर्नुहोस् त। यहाँ सिधा गर्दा यसको त यति मात्रै छाया पारिएको छ, यसको चाहिँ यति बढी छाया परेको छ हो। त्यसैले बराबरी यो दुईवटा भिन्नमा छाया पारिएको भाग चाहिँ यसमा बढी छ 2/3 मा। त्यसैले 2/3 चाहिँ ठुलो भिन्न भयो र छाया पारिएको भाग कम छ, त्यसैले 1/3, 1/3 चाहिँ सानो भिन्न भयो है। सम्झनुहोस् है। ल यसलाई अब यहाँ लेखौँ है त। पहिला 1/3 थियो, यो चाहिँ यो भन्दा के हो, सानो। के हो, सानो, किन त छाया पारिएको भाग कम छ। अब हामीले यसलाई यस्तो चिन्ह प्रयोग गर्छौँ। थाहा छ यो चिन्हको बारेमा तपाईहरुलाई? अगाडि पढ्नु भएको छ हो। भन्दा सानो कुन भन्दा? 2/3 भन्दा सानो। 1/3 चाहिँ 2/3 भन्दा के रहेछ? सानो रहेछ। यसरी हेर्नुहोस् त, हामीले भिन्नको तुलना गर्न सक्छौँ। यो 1/3 चाहिँ सानो कि ठुलो? सानो। अनि 2/3 चाहिँ के रहेछ? ठुलो भिन्न रहेछ है। हो र यो दुईवटा भिन्नमा हेर्नुहोस् त, यो अंश भयो यहाँ, अनि यो चाहिँ के भयो? हर भयो। दुईवटै भिन्नहरूमा के चाहिँ समान छन्? अंश कि हर? समान भनेको उति नै। के चाहिँ? स्याबास, हर चाहिँ समान छन् हो। हर चाहिँ समान छन्। हर समान भएको भिन्नमा चाहिँ अंश ठुलो भएको भिन्न चाहिँ ठुलो हुँदै रहेछ। हेर्नुहोस् त, यो अंश भयो 1/2 ठुलो छ हो। त्यसैले समान हर भएको भिन्नमा अंश ठुलो भएको भिन्न चाहिँ के हुने रहेछ? ठुलो हुने रहेछ। सम्झनु पर्छ है त। ल अब फेरि हेरौँ है त भाइ बहिनीहरू। अब फेरि हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यो चाहिँ ग्रीन कलरको आयतकार पेपरको टुक्रा भयो। ल यसमा पनि हेर्नुहोस् त, यो टुक्रालाई कति भागमा बाँडिएको छ हेर्नुहोस् त। छुट्याइएको भागहरूलाई यस्तो मोटो मोटो रेखा तानिएको छ है। हेर्नुहोस् त कति भाग छ यसमा? 1 2 3 4, जम्मा 4 भाग। 4 भागमा कति भाग चाहिँ छाया पारिएको छ त? हेर्नुहोस् त, 1 2 3, 3 भाग चाहिँ छाया पारिएको छ हो। जम्मा 4 भाग छ र छाया पारिएको भाग कति छ? 3। अब यसलाई भिन्नमा लेख्नु पर्यो। कसरी लेख्ने होला त? सबै भाइ बहिनीहरूले आफ्नो आफ्नो कपीमा यसलाई भिन्नमा लेख्नुस् त। लेख्नुभयो? स्याबास, के लेख्नुभयो ल भन्नुस् त? जम्मा भाग कति छ रे? 4 हो। जम्मा 4 भाग छ। अनि छाया पारिएको भाग चाहिँ कति छ? 3। स्याबास, 3/4 हुँदो रहेछ भिन्नमा लेख्दा। लेख्नु भएको छ नि है। अब फेरि हेर्नुहोस् है त। यहाँ पनि हेर्नुहोस् त, यो कागजको टुक्रा चाहिँ, आयतकार कागजको टुक्रा चाहिँ बराबरी छ। ल अब यहाँ हेर्नुहोस् त, यो बराबरी टुक्रामा कति भाग लगाएको छ? यसमा पनि हेर्नुहोस् त कति भाग?
4 भाग। 4 भागमध्ये कति भागमा चाहिँ छाया पारिएको छ त? यहाँ हेर्नुहोस् त, कति भागमा? 2 भागमा। स्याबास, जम्मा 4 भाग रहेछ। 4 भागमा छाया पारिएको भाग चाहिँ कति रहेछ? 2। अब यसलाई भिन्नमा लेख्नु पर्यो। सक्नुहुन्छ लेख्न? सबैजनाले आफ्नो आफ्नो कापीमा लेख्नुहोस्। ल लेख्नुहोस् त। लेख्नुभयो? कति लेख्नुभयो त? पहिला जम्मा कति भाग रे? 4 भाग। अनि छाया पारिएको भाग चाहिँ कति रहेछ? स्याबास, 2 रहेछ है। ल हेर्नुहोस् त, हामीले भिन्नमा त लेख्यौँ। अब हामीलाई के कुरा पनि जान्नु छ त? कुन भिन्न ठुलो हो, कुन चाहिँ भिन्न सानो हो भनेर पनि जान्नुपर्ने छ है। ल हेर्नुहोस् त, यहाँ यसलाई पनि हामीले के गर्यौँ? बराबरी यो टुक्राहरूलाई सँगै राखेका छौँ भने छाया पारिएको भाग कुनमा बढी छ त? त्यसको आधारमा हामी के गर्छौँ? सानो भिन्न र ठुलो भिन्न भनेर पत्ता लगाउँछौँ। यहाँ हेर्नुहोस् त, कुनमा बढी छ? 3/4 मा चाहिँ छाया पारेको भाग बढी छ। यति बढी छ है। हो, अनि 2/4 मा चाहिँ छाया पारेको भाग के छ? कम छ है। सम्झिनु भयो त? यहाँ हेर्नुहोस् त, 3/4 मा चाहिँ छाया पारेको भाग बढी छ अनि 2/4 मा चाहिँ छाया पारेको भाग कम छ। त्यसैले यहाँ कुन चाहिँ भिन्न ठुलो भयो त? छाया पारी बढी भएको भाग चाहिँ के चाहिँ भिन्न चाहिँ ठुलो भयो हो। अब यसलाई लेखौँ है त। 3/4 र कुन छ अर्को? 2/4 मा कुन ठुलो थियो? 3/4 है। यसलाई भन्दा ठुलो चिन्ह राखौँ। हेर्नुहोस् त, 3/4 चाहिँ 2/4 भन्दा ठुलो भिन्न हो भने 2/4 चाहिँ 3/4 भन्दा सानो भिन्न हो है। स्याबास भाइ बहिनीहरू, यसरी हामी भिन्नलाई के गर्न सक्ने रहेछौँ? तुलना गर्न सक्ने रहेछौँ अनि ठुलो र सानो पनि छुट्याउन सक्ने रहेछौँ। ल ठिक छ। अब फेरि हेर्नुहोस् है त। ल अब यता हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ पनि कस्तो कलरको पेपर हो यो? रेड कलर है। अनि यहाँ यो रेड कलरको कागजको टुक्रालाई कति भाग लगाइएको छ हेर्नुहोस् त? 2 भाग है। अब 2 भागमा कति भागलाई छाया पारिएको छ त? 2 भागमा 1 भागलाई चाहिँ छाया पारिएको छ है। अब यसलाई भिन्नमा लेखौँ। ल तपाईहरु पनि आफ्नो आफ्नो कापीमा लेख्नुस् है त। लेख्नुभयो त? हो, कति लेख्ने रे? जम्मा 2 भाग छ अनि छाया पारिएको भाग चाहिँ कति छ? 1 भाग छ भने 1/2 यो अंश भयो, यो चाहिँ हर भयो। यसै गरी अब फेरि हेर्नुस् है त यहाँ। ल मैले अर्को पनि उत्रै आकारको कागजको टुक्रालाई यहाँ टाँसे। ल अब हेर्नुस् त, यहाँ पनि के छ? यो आयतकार कागजको टुक्रा चाहिँ बराबरी छ अनि कति भाग लगाइएको छ यसमा हेर्नुस् त? यसमा चाहिँ जम्मा 3 भाग लगाइएको छ। 3 भाग है। अनि 3 भागमा छाया पारिएको भाग चाहिँ कतिवटा छ त? 2वटा है। 2वटा भाग चाहिँ छाया पारिएको छ हो। अब यसलाई पनि भिन्नमा लेख्नु पर्यो। ल लेखौँ है त। जम्मा कति भाग छ रे? 3 भाग छ है। अनि छाया पारिएको भाग चाहिँ कति छ? 2 छ। 2 छ हो। हेर्नुस् त, यहाँ 1/2 रहेछ। 1/2, यहाँ चाहिँ 2/3 हो। अब यसलाई तुलना गर्नु पर्यो। कुन चाहिँ भिन्न ठुलो र कुन चाहिँ भिन्न सानो हो भनेर। ल कसरी गर्ने त? ल केही अनुमान लगाउन सक्नुहुन्छ? कसरी? छाया पारीको भाग हेरेर। कुनमा चाहिँ यो 2वटा बराबरी भएको कागजको टुक्राहरूमा 1/3 मा र 2/3 लेखिएको भिन्नमा चाहिँ कुनमा चाहिँ छाया पारिएको भाग बढी छ हेर्नुस् त। कुनमा? यसमा हो।
हो त्यसैले हेर्नुस् त 1/2 भन्दा 2/3 चाहिँ ठुलो कि सानो? ठुलो। हेर्नुस् 1/2 छ हामीसँग 1/2 पनि भन्न सक्छौँ है हामी। 1 का मुनि 2 अनि 2 का मुनि 3। अब यसलाई भन्दा सानो र भन्दा ठुलोको चिन्ह राख्नु पर्यो हो। कुन चाहिँ ठुलो रे? यो। त्यसैले हामी यो चिन्ह राख्छौँ है। हेर्नुस् त ठिक छ। 1 का मुनि 2 भिन्न चाहिँ 2 का मुनि 3 भन्दा सानो छ भनेर हामीले यो चिन्हलाई राख्यौँ। यसरी भाइ बहिनीहरू हामी भिन्नको के गर्न सक्ने रहेछौँ? तुलना गर्न सक्ने रहेछौँ। कुन चाहिँ भिन्न ठुलो र कुन चाहिँ भिन्न सानो हो भनेर तुलना गर्न सक्ने रहेछौँ है। हो कि होइन? हो, स्याबास। ल अब यता हेर्नुहोस् है त। ल यहाँ हेर्नुहोस् त के भनेको होला यहाँ चाहिँ? तल दिएका प्रत्येक चित्रमा रङ्गाइएको भागलाई जनाउने भिन्न लेख्नुहोस् र त्यसमा यस्तो गोलोमा चाहिँ के हो यो भन्दा ठुलो वा भन्दा सानो चिन्ह लेख्नुहोस् भनेको छ। ल हेरौँ है त। यहाँ हेर्नुहोस् त कतिवटा भाग थियो जम्मा? 3वटा र रङ्गाइएको भाग चाहिँ एउटा। त्यसैले यसलाई भिन्न लेख्दा के हुँदो रहेछ? 1 का मुनि 3। अब यहाँ पनि हेर्नुहोस् है त। यहाँ जम्मा कतिवटा भागहरू छन् हेर्नुहोस् त। कतिवटा कोठा छ यो आयतभित्र? 3वटा। हेर्नुहोस् है त। यसमा अब हेर्नुहोस् त रङ्गाइएको भाग चाहिँ कतिवटा रहेछन्? 2वटा भाग रङ्गाइएको रहेछ। अब यसलाई भिन्नमा लेख्नु पर्यो। कसरी लेख्नुहुन्छ त? सबैजनाले आफ्नो आफ्नो कापीमा लेख्नुहोस् त। लेख्नुभयो त? स्याबास। ल हेर्नुहोस् है त के हुने रहेछ? 2/3 हुने रहेछ। हामीले यहाँ पनि यस्तै गरेका छौँ कि क्या हो? हो है। यहाँ गरेको र यहाँ देखेको चाहिँ उस्तै रहेछ। अब तुलना गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न होला? सक्नुहुन्छ। ल हेर्नुहोस् त। अब यसलाई पनि सँगै राखेर हेरौँ है त। कुन चाहिँ रङ्गाइएको भाग के छ? बढी छ अनि कुनमा चाहिँ कम छ। हेर्नुहोस् त यो यहाँ भन्दा यहाँ चाहिँ रङ्गाइएको भाग के छ? बढी छ हो। त्यसैले 2/3 चाहिँ 1/3। 1 का मुनि 3 चाहिँ 2 का मुनि 3 भन्दा के सानो कि ठुलो? सानो। ल अब यहाँ हेर्नुहोस् त 1 का मुनि 3 चाहिँ 2 का मुनि 3 भन्दा के हो रे? अब कुन चिन्ह राख्छौँ हामी? यो के हो? स्याबास। हेर्नुहोस् त यो चाहिँ 1 का मुनि 3 चाहिँ 2 का मुनि 3 भन्दा सानो भिन्न हो भनेर हामीले यस्तो चिन्ह राख्यौँ। ठिक छ। यहाँ चाहिँ 1 का मुनि 3 भनेको एउटा मात्रै 1 का मुनि 3 हो। यो 2 का मुनि 3 भनेको चाहिँ 2वटा 2 का मुनि 3 हो। सम्झिनुहोस् है त। ल ठिक छ। अब हेर्नुहोस् त यहाँ पनि रङ्गाइएको भागलाई जनाउने भिन्न लेख्नुहोस् भनेको छ। अनि त्यसलाई भन्दा ठुलो र भन्दा सानोको चिन्ह पनि राख्नुपर्छ। हेर्नुहोस् है त यहाँ। ल यहाँ जम्मा कतिवटा भाग रहेछन् हेर्नुहोस् त? कतिवटा? 4वटा। अनि 4वटा भागमा रङ्गाइएको भाग चाहिँ कतिवटा? 2वटा। अब यसलाई भिन्नमा लेखौँ। ल हेर्नुहोस् त भिन्नमा लेख्दा कति हुने रहेछ? 2 का मुनि 4 हो। अब यहाँ पनि हेर्नुहोस् त यहाँ चाहिँ कतिवटा भाग छ हेर्नुहोस् त? कतिवटा कोठा? 1 2 3। ल 3वटा कोठामा कतिवटा कोठा रङ्गाइएको छ? रङ्गाइएको भाग कति छ? 1 छ है। यसलाई भिन्नमा लेख्दा कसरी लेख्छौँ हामी? 1 का मुनि 3 लेख्छौँ हो। अब यो 2वटा चित्रहरूलाई हेरेर हामीले ठुलो भिन्न कुन हो र सानो भिन्न कुन हो भनेर छुट्याउनु पर्यो भने के गर्छौँ त? 2वटा चित्रहरूलाई सँगै राख्छौँ। हेर्नुहोस् त
अब यहाँ यो दुईवटा चित्रलाई हेर्दाखेरि रङ्गाइएको भाग कुनमा बढी छ हेर्नुहोस् त। रङ्गाइएको भाग कुनमा बढी छ? यसमा बढी छ हो। यो हेर्नुहोस् त, यो चित्र बराबरी छन् नि त, दुवैवटा बराबरी छन् हो। यसमा 4 भाग लगाइएको छ, यसमा चाहिँ 3 भाग। अब यो बराबरी भएपछि यसमा रङ्गाइएको भाग कुनमा बढी छ भन्दा यसमा बढी छ हो। त्यसैले रङ्गाइएको भाग बढी भएको भिन्न चाहिँ के हुन्छ? ठुलो। हेर्नुहोस् है त, यसमा हेर्नुहोस् त कति भाग बढी रङ्गाइएको छ भनेर मैले यहाँ देखाएको छु। यति कम छ है। अब यसलाई हेर्नुहोस् त, 2 का मुनि 4 र 1 का मुनि 3 मा ठुलो भिन्न कुन हो रे? यो है, 2 का मुनि 4 चाहिँ ठुलो अनि 1 का मुनि 3 चाहिँ के हो? सानो। अब यसलाई चिन्ह पनि राखौँ है त। हेर्नुहोस् त, हेर्नुहोस् त, यी 2 का मुनि 4 चाहिँ 1 का मुनि 3 भन्दा के हो? ठुलो हो। त्यसैले हामीले यस्तो चिन्ह राख्यौँ है। ल अब फेरि हेर्नुहोस् त, यहाँ पनि रङ्गाइएको भागलाई जनाउने भिन्न लेख्नुहोस् अनि त्यसलाई चिन्ह राखेर तुलना गर्नुहोस् भनेको छ है। ल आउनुहोस्, यहाँ जम्मा कतिवटा भाग चाहिँ हेर्नुहोस् त? 3 भाग। रङ्गाइएको चाहिँ कतिवटा भाग छ? एउटा मात्रै छ है। यसलाई भिन्नमा लेख्दा के हुने रहेछ त? 1 का मुनि 3 हुने रहेछ। अब यहाँ हेर्नुहोस् त, यहाँ कतिवटा भाग छ? यहाँ चाहिँ 2वटा, एउटा पुराको 2 भाग छ। अब यसमा हेर्नुहोस् त, 1 भाग रङ्गाइएको छ। यसलाई भिन्नमा लेख्नु पर्यो। लेख्न सकिन्छ है? सक्नुहुन्छ? हेर्नुहोस् त, 1 का मुनि 2 भयो। अब यो दुईवटा भिन्नमा कुन ठुलो र कुन सानो भनेर हामीलाई पत्ता लगाउनु पर्यो। ल सँगै राखौँ है त दुईवटै चित्रलाई। ल हेर्नुहोस् त, सँगै राख्दा त यो आयताकार चाहिँ के छ? उत्रै छ। अनि रङ्गाइएको भाग चाहिँ यसमा भन्दा यसमा के छ? बढी छ हो। यसमा भन्दा यसमा के छ? बढी छ। अब भन्नुहोस् त, रङ्गाइएको भाग बढी भएको भिन्न ठुलो कि सानो? सानो। स्याबास हो। रङ्गाइएको भाग बढी भएको सानो, बढी भएको चाहिँ ठुलो है। ओके, ल ठिक छ। यहाँ दुईवटामा कुन चाहिँ ठुलो भयो त? रङ्गाइएको भाग यसमा बढी छ है। 1 का मुनि 2 चाहिँ ठुलो अनि 1 का मुनि 3 चाहिँ के? सानो। हेर्नुहोस् त, यहाँ यसरी यो तर्काले कति बढी छ भनेर देखाएको हो के। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ यति बढी छ नि हो। त्यसैले 1 का मुनि 2 ठुलो भिन्न भयो, 1 का मुनि 3 चाहिँ सानो भिन्न भयो। ल हेर्नुहोस्, अब हामी चिन्ह पनि राखौँ है त। हेर्नुहोस् त है। ल ठिक छ। ल अब यहाँ हेर्नुहोस् है। यहाँभन्दा अगाडि म तपाईँहरूलाई एउटा चित्र देखाउँछु। भाइ बहिनीहरू यता हेर्नुहोस् त, यो वृत्तमा जम्मा कतिवटा भाग छ? 3 भाग है। अब 3 भागमा हरियो रङ लगाइएको भाग चाहिँ कति छ त? 2 है। अब यसलाई भिन्नमा लेख्नु पर्यो। कसरी लेख्ने? हेर्नुहोस् त, जम्मा भाग कति छ रे? 3 छ। अनि हरियो रङ लगाइएको भाग कति छ? 2। यो चाहिँ हरियो रङ लगाइएको है। यो हरियो रङ लगाइएको भाग भयो। अब हेर्नुहोस् त, यहाँ अरेन्ज कलर लगाइएको कति भाग छ? 1 अनि जम्मा 3। यसलाई पनि भिन्नमा लेखौँ। के हुन्छ हेर्नुहोस् त, जम्मा 3 भाग अनि यो अरेन्ज कलर गरिएको 1 भाग। यो चाहिँ सुन्तला रङ है। ल हेर्नुहोस् त, हामीले भिन्नमा लेख्यौँ। अब कुन चाहिँ ठुलो होला त? ल यहाँ हेरेर यसो अनुमान गर्नुहोस् त। यहाँ हेर्नुहोस् है, मैले दुईवटै भिन्नलाई यहाँ लेखेँ। के छ हामीसँग? 2 का मुनि 3 हरियो रङ्गाइएको अनि 1 का मुनि 3 चाहिँ के छ? सुन्तला रङ्गाइएको, सुन्तला रङको।
ल अब यो दुईवटा भिन्नमा यहाँ हेरेर भन्नुहोस् त ठुलो कुन होला? धेरै रङ्गाइएको भाग भएको चाहिँ ठुलो भनेका छौँ हामीले, हो कि होइन? हो। ल हेर्नुहोस् त कुन चाहिँ ठुलो हो? कुन चाहिँ? यो हरियो रङ्गाइएको है 2/3 चाहिँ ठुलो हो, अनि सुन्तला रङ्गाइएको चाहिँ थोरै छ, त्यसैले यो चाहिँ सानो भिन्न हो। अब यसलाई चिन्ह राख्न सक्नुहुन्छ? सबैजनाले आफ्नो आफ्नो कापीमा राख्नुहोस् त। राख्नुभयो? स्याबास। अब हेरौँ है त। यस्तै चिन्ह राख्नुभयो कि राख्नु भएन? राख्नुभयो? स्याबास भाइ बहिनीहरू, स्मार्ट हुनुहुन्छ है। अनि रमाइलो लागिरहेको छ? ल ठिक छ। अब यता हेर्नुहोस् है त। ल यहाँ हेर्नुहोस् त। यहाँ पनि दिएका भिन्नहरूको चित्र हेरी तुलना गर्नुहोस् र यो कुन चिन्ह हो? भन्दा सानो र भन्दा ठुलो चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस् त। यो सर्कल वृत्तमा कति भाग छ जम्मा हेर्नुहोस् त। 4 भागमा, अनि कति भाग रङ्गाइएको छ? 1 भाग। कुन कलर हो हेर्नुहोस् त? येल्लो। अब यसलाई भिन्नमा लेख्नु पर्यो है। लेख्न सक्नुहुन्छ? जम्मा भाग कति छ? 4, अनि कलर गरिएको भाग 1 छ हो। 1 का मुनि 4 भयो। अब यसमा हेर्नुहोस् त। यो सर्कललाई पनि कति भागमा बाँडिएको छ? 4 भागमा है। अनि कति भाग चाहिँ येल्लो कलर गरिएको छ हेर्नुहोस् त? 3 भाग। अब यसलाई पनि भिन्नमा लेखौँ है त। जम्मा 4 भाग अनि कलर गरिएको 3 भाग। ल हेर्नुहोस् त। 3 का मुनि 4 भयो। अब यो दुईवटा चित्रहरूलाई हेरेर हामीले कुन चाहिँ भिन्न ठुलो र कुन चाहिँ भिन्न सानो हो भनेर पनि पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त। यहाँ पनि कलर गरिएको भाग बढी भएको भिन्न चाहिँ ठुलो र कम भएको भिन्न चाहिँ के हुन्छ? सानो हुन्छ। स्याबास। अब यो दुईवटा 1 का मुनि 4 र 3 का मुनि 4 मा कुन चाहिँ ठुलो कुन चाहिँ सानो होला त? कुन चाहिँ ठुलो भन्नुहोस् त। पहिला कुन ठुलो? 3 का मुनि 4 हो। अनि सानो चाहिँ 1 का मुनि 4। अब यसलाई भन्दा ठुलो र भन्दा सानो चिन्ह पनि राखौँ है त। ल आउनुहोस्। हेर्नुहोस् त। 1 का मुनि 4 चाहिँ 3 का मुनि 4 भन्दा सानो छ, त्यसैले हामीले यो चिन्ह राख्यौँ है। ल भाइ बहिनीहरू, एकचोटि अब बोर्डमा हेर्नुहोस् त। म यहाँ रुलरको प्रयोग गरेर एउटा आयात बनाउँदैछु है। मैले यहाँ 20 सेन्टिमिटर लिएँ है। यहाँ पनि 20 सेन्टिमिटर नै। हेर्नुहोस् त। यो एउटा आयत हो। यसलाई म बराबरी 4 भागमा बाँड्छु। यो जम्मा 20 सेन्टिमिटरको छ। यसलाई 4 भाग लगाउँदा 5-5 सेन्टिमिटरबाट है। ल
बराबर भयो हेर्नुहोस् त भाइ बहिनीहरू भयो हो यसमध्ये अब म 3वटा भागमा चाहिँ छाया पार्छु है त तपाईहरु पनि कपीमा म सँगसँगै गर्नुस् है मैले 2 भागमा छाया पारे अब अर्को भागमा पनि ल हेर्नुस् त यसलाई अब भिन्नमा लेखौँ है त आफ्नो आफ्नो कपीमा तपाईहरुले पनि बनाउनु भएको छ होला छ ल यसलाई भिन्नमा लेख्नुस् त लेख्नु भयो जम्मा कति भाग 4 भाग अनि यो छाया पारिएको 3 भाग है ल अब फेरि यत्रै आकारको अर्को पनि चित्र बनाऊ 20 सेन्टिमिटर है हेर्नुस् त मैले अब यसलाई 2 भागमा बाँड्छु यो जम्मा 20 सेन्टिमिटरको छ है अनि 2 भाग लगाउँदा कति हुन्छ 10 ल ल हेर्नुस् त 2 भाग लगाएपछि अब यसको 1 भागमा चाहिँ छाया पारौँ है भाइ बहिनीहरु पनि आफ्नो कपीमा छाया पार्दै हुनुहुन्छ होला ल अब यसलाई भिन्नमा लेखौँ ल तपाईहरु पनि लेख्नुस् है जम्मा कति भाग छ 2 भाग छ अनि छाया पारेको भाग कति छ 1 भाग मात्रै छ है ल 1 भाग छाया पारिएको छ हामीले भिन्नमा चाहिँ लेख्यौं अब 2वटा भिन्नमा कुन ठुलो र कुन सानो भनेर छुट्याउनु पर्यो ल हेर्नुस् त 2वटा चित्रलाई हेरेर बताउन सक्नुहुन्छ कुन चाहिँ भिन्न ठुलो र कुन चाहिँ सानो भनेर यो चाहिँ यसमा हेर्नुस् त बराबरी हो तर छाया पारिएको भाग चाहिँ यहाँ बढी छ नि यति बढी छ यहाँदेखि यहाँसम्म बढी छ है हो त्यसैले छाया पारिएको भाग बढी भएको भिन्न चाहिँ ठुलो है यो 3/4 चाहिँ 3 का मुनि 4 ठुलो भिन्न रहेछ अनि 1 का मुनि 2 चाहिँ सानो ल अब 3 का मुनि 4 अनि 1 का मुनि 2 अब यसलाई चिन्ह पनि राख्नु पर्यो ल भाइ बहिनीहरुले आफ्नो आफ्नो कपीमा राख्नुस् त ल हेर्नुस् है तपाईहरुले राख्नु भएको र मैले राखेको ठीक छ कि छैन हेर्नुस् त 3 का मुनि 4 चाहिँ 1 का मुनि 2 भन्दा ठुलो भिन्न हो राख्नु भयो शाबास ल भाइ बहिनीहरु हामीले आजको कक्षामा के सिक्यौं त एकचोटी सम्झनुस् त हामीले पहिला के गर्यौं चित्रहरुलाई हेरेर भिन्नमा लेख्न सिक्यौं अनि त्यसपछि छाया पारिएको भागलाई हेरेर ठुलो भिन्न र सानो भिन्न कुन रहेछ भनेर चिन्यौं अनि त्यसपछि भन्दा ठुलो र भन्दा सानोको चिन्ह राखेर भिन्नहरुको तुलना गर्यौं हो कि हैन हो है अब बाँकी तपाईहरुको बुकमा दिएको एक्सरसाइज चाहिँ अभ्यास चाहिँ गर्नुस् है त तपाईहरु आफै गर्न सक्नुहुन्छ शाबास भाइ बहिनीहरु हस् भाइ बहिनीहरु आजको कक्षा यति नै धन्यवाद नमस्ते